नमस्कार दर्शकवृन्द, कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। आजको कार्यक्रम लक टकमा हामी बजारमा दैनिक उपभोग्य वस्तुहरूमा भइरहेको मिसावट, अखाद्य वस्तुहरूको मिसावट कारणले गर्दा उपभोक्ताको जनस्वास्थ्यमा परेको समस्याको बारेमा चर्चा गर्न गइरहेका छौँ। अझ चाडपर्वको समयमा तिहार, दीपावली, छठ पर्व लगायतका चाडपर्वहरूमा मिठाई जन्य अथवा खाद्य सामग्रीमा हुने मिसावटले आम उपभोक्तालाई निकै शास्ति हुने गरेको छ। बजारमा भइरहेको दैनिक उपभोग्य वस्तुहरूको मिसावट र अखाद्य वस्तुहरूको प्रयोगले भइरहेको जनस्वास्थ्यमाथि भइरहेको खेलबाडमाथि यतिखेर सम्बन्धित निकाय, नियामक निकायहरूले के गरिरहेका छन्? त्यस्ता व्यवसायी, व्यापारी अथवा उद्यमीहरूलाई कारबाही भएको छ त, या बजारमा अनुगमन भएको छ कि छैन? गुणस्तरको नाममा यतिखेर व्यापक रूपमा बजारमा अनियमितताहरू भइरहेको छ भन्ने उपभोक्ताहरूको गुनासो छ। जनस्वास्थ्य कर्मीहरूले पनि बजारमा खुलेआम रूपमा अखाद्य वस्तुहरूको मिसावट भइरहेको छ, सरकारले अनुगमन गर्न सकेन भन्ने निकै गुनासो बढिरहेको छ। चाडपर्व, तिहार लगायतका पर्वहरूमा बजारमा मिठाईजन्य सामग्री, खाद्य वस्तुहरूमा हुने मिसावट र अखाद्य वस्तुहरूको प्रयोगले जनस्वास्थ्यमा भइरहेको असरको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। यतिखेर कोरोना भाइरसको महामारी भइरहेको बेलामा आम उपभोक्ताहरूको जीवन अत्यन्तै संवेदनशील छ स्वास्थ्य क्षेत्र। यति बेला पनि हामीले बजारमा भइरहेको मिसावट, अखाद्य वस्तुको प्रयोग अथवा विभिन्न वस्तुहरूको प्रयोग अथवा रङ लगायतका वस्तुहरूको प्रयोगले जनस्वास्थ्यमा पार्न सक्ने प्रभावकै बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत तथा प्रवक्ता मोहन कृष्ण महर्जन, त्यसैगरी नेपाल खुद्रा व्यापार सङ्घका अध्यक्ष राजकुमार श्रेष्ठ, त्यसैगरी खाद्य पोषण विज्ञ डाक्टर अरुणा उप्रेती हामीसँग जोडिनु भएको छ। उहाँहरूलाई स्वागत छ। नमस्कार। नमस्कार। यहाँहरू सबैलाई स्वागत छ। नमस्ते। हो, बजारमा हामी उपभोक्ताहरूले हरेक दिन जस्तो दैनिक उपभोग्य वस्तुहरूको हाम्रो घर भान्सामा, पसलमा, रेस्टुराँमा, होटलमा प्रयोग भइरहेकै पाइन्छ। तर हामीले खाइरहेका वस्तुहरू कति खानयोग्य छन् या छैनन्? अझ तिहार लगायतका पर्वहरूमा मिठाईजन्य वस्तुहरूमा, विभिन्न खाद्य सामग्रीहरूमा भइरहेको मिसावट त कहाली लाग्दो हुन्छ, तर नियामक निकायको ध्यान पुगिरहेको हुँदैन। व्यापारीले खुलेआम रूपमा बिक्री गरिरहेका हुन्छन्। त्यस्ता व्यापारी व्यवसायहरूलाई न सरकारले कारबाही गरेको हुन्छ, न स्थानीय निकायहरूले केही बोलेको हुन्छ, अथवा स्थानीय नगरपालिकाहरूले कुनै कारबाहीको प्रक्रिया अगाडि बढाएको पाइँदैन। यी खाद्य वस्तुहरूमा भइरहेको मिसावटको बारेमा यो विषयमा हामीले तयार पारेको एउटा रिपोर्ट सामग्री प्रस्तुत छ। सरकारले चाडपर्वको समयमा मात्र बजार अनुगमन गर्ने गरेको, तर अन्य समयमा बजारमा राज्यको उपस्थिति नदेखिएको हुँदा उपभोक्ताहरू मारमा परेका हुन्। तिहार, छठ लगायतका चाडपर्वमा भाइ मसलादेखि मिठाईजन्य वस्तुहरूमा अखाद्य वस्तुको मिसावटबाट उपभोक्ताहरू ठगिने गरेका छन्। अखाद्य वस्तुको उपभोगबाट उपभोक्ताको जनस्वास्थ्यमा गम्भीर असर पर्ने गरेको छ। सरकारले प्रभावकारी बजार अनुगमन गर्न नसक्दा बजारमा व्यापारीहरूले मूल्य वृद्धि, कालोबजारी र कृत्रिम अभाव तथा अखाद्य वस्तुको मिसावट गरेर सामान बिक्री गर्ने गरेका छन्। बजारमा भइरहेको व्यथितिबाट उपभोक्ताहरू कुनै न कुनै रूपमा ठगिएका छन्। बजारमा चाडपर्वको समयमा दैनिक उपभोग्य वस्तु, खाद्यान्न, दुग्ध पदार्थ, माछा, मासु, तरकारी, फलफुल जन्य वस्तु, मिठाई जन्य वस्तुमा मिसावट हुने गरेको उपभोक्ताहरूको गुनासो छ। सरकारको नियामक निकाय, वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग लगायतका निकायहरूले बजार अनुगमनमा कडाई गर्न नसक्दा उपभोक्ताहरू ठगिएका हुन्। होटल, रेस्टुरेन्ट, क्यान्टिन, पार्टी प्यालेस, बधशाला, मासु पसल, दुग्ध डेरी, पानी उद्योग, तेल मसला जन्य वस्तुमा अखाद्य वस्तुको प्रयोग गरी बिक्री गर्ने गरिएको हुँदा जनस्वास्थ्यमा गम्भीर असर पर्ने देखिएको जनस्वास्थ्य कर्मीहरूको भनाइ छ। कोरोना भाइरसको महामारीमा जनस्वास्थ्यमा प्रत्यक्ष असर पर्ने गरी उपभोग्य वस्तुमा भइरहेको मिसावट र गुणस्तरहीन वस्तुको बिक्रीलाई नियन्त्रण गरी उपभोक्तालाई ठगी गर्ने व्यापारीलाई कडा कारबाही गर्न उपभोक्ताले माग गरेका छन्। चाडपर्वको समयमा मात्र सीमित रहेको बजार अनुगमनलाई नियामक निकायले स्थानीय तहसम्म समन्वयन गरी अनुगमनलाई कडाइका साथ लागू गर्न सके मात्र उपभोक्ताले राहत पाउनेछन्।
यो रिपोर्ट सामग्रीपछि अब कार्यक्रमलाई अगाडि बढाउँ। सबभन्दा अगाडि खाद्य पोषण विज्ञ डाक्टर अरुणा उप्रेतीबाटै। डाक्टर उप्रेती, यहाँले बजारलाई नजिकबाट हेरिरहनु भएको छ। हामी कस्ता वस्तु खाइरहेका छौँ, अखाद्य, खाद्य अथवा खाना हुने नहुने वस्तुहरू, अथवा चाडपर्वमा भइरहेको चाडपर्वमा बजारमा राखिने वस्तुहरूमा हुने मिसावटको बारेमा तपाईँले कसरी हेरिरहनु भएको छ डाक्टर उप्रेती? यो जुन हामीले देखिरहेको छौँ, हरेकचोटि चाडपर्व आउँदाखेरि सरकार खाद्य विभाग अलि चनाखो हुन्छ अनि त्यसपछि यसको बारेमा विभिन्न ठाउँमा छापा मार्छ अनि थाहा हुन्छ। एकदम पहिला खाद्यहरूमा चाहिँ के नराम्रो रहेछ, त्यो कुन लेबलहरू पहिलाको म्याद नागेको खानेकुराहरूको लेबलहरूलाई नयाँ टाँसेको बारेमा अहिले धेरै छलफल भयो। विशाल कम्पनी जस्तो कम्पनीहरूले पनि त्यसमा चाहिँ खाद्यमा मिसावट गरेको भन्दा पनि म्याद नागिसकेपछि अनि त्यसलाई फेरि नयाँ म्याद राखेर विभिन्न ठाउँहरूमा पठाएको, र यो चाहिँ अहिलेको मात्रै समस्या होइन, यो वर्षौँदेखि चलिआएको समस्या हो भन्ने कुरा हामी सबैलाई थाहा छ। र विशेष गरी यो चाडपर्वको बेलामा यो समस्या झन् बढी बढ्न जान्छ, किनभने त्यो बेलामा मान्छेले धेरै वास्ता नगरेर हतार गरेर किन्छन्। त्यसै कारणले गर्दाखेरि अहिले त सरकारको त दायित्व छ नि, उपभोक्ताहरू आफैको पनि धेरै ठुलो दायित्व छ भन्ने मैले जहिले पनि भन्ने गरेको छु। र जुन ठाउँमा जुन पसलमा जहाँ ठुल्ठुलो एकदम सुपर मार्केटहरूमा एउटा किन दुईटा सित्तेमा लैजाऊ अथवा दुईटा किन दुईटा सित्तेमा लैजाऊ भनेर जहाँ भन्छ त्यो ठाउँमा चाहिँ केही विशेष गडबडी छ, बदमासी छ भनेर उपभोक्ताहरूले बुझे हुन्छ। तपाईँहरूले त्यस्तो किसिमको कुराहरू किन्दै नकिन्नुहोस् भन्ने एउटा पक्ष भयो। अनि अर्को यो बजारहरूमा जुन अनुगमन गर्दाखेरि सरकारले पत्ता लगाउँछ यो समस्याहरू परेको छ भनेर पत्ता लगाउँछ, अनि त्यसपछि 4 महिनापछि अर्को अनुगमन हुँदैन भने चाहिँ सरकारको कमजोरी त अब जति गरे पनि हुन्छ, जति भने पनि हुन्छ। र यो सायद 4थो वर्ष हो जब म नवराजी तपाईँसँग खाद्य यो ठ्याक्क दसैँ तिहारको बेलामा तपाईँसँग कुराकानी गरिरहेको, र यही बेलामा हरेक खाद्य विभागले पनि आउँछ, खाद्य विभागले पनि आफ्नो कुराहरू भन्छ राख्छ, तर फेरि पुनः मुसीको भव भने जस्तै गएर हुन्छ। त्यसै कारणले गर्दाखेरि जहाँ एकैचोटि धेरै लोभमा परेर धेरै मालसामानहरू किन्दै नकिन्ने गर्नुहोस्। अनि विशेष किसिमको यो रङ भएको खानेकुराहरू, मिठाईहरू, यो जुसहरू, विभिन्न किसिमका बट्टाका जुसहरू त किन्दै नकिन्ने गर्नुहोस्, किनभने अहिले यो कोरोनाको बेलामा मानिसहरूको स्वास्थ्यमा झन् बढी संवेदनशीलता हुनुपर्छ, मानिसहरूको रोगसँग लड्ने शक्ति झन् बढ्नुपर्छ। त्यस्तो बेलामा यस्ता अखाद्य रङ मिसाएका कुराहरू, अखाद्य त्यो रङ खान नहुने रङ मिसाएका मिठाईहरूको प्रयोग गर्नु नै हुँदैन भनेर मैले भन्छु। त्यसै कारणले गर्दाखेरि यो चाहिँ बारम्बार चलिराख्ने समस्या हो, तर तैपनि हामीले बारम्बार बोलि नै राख्नुपर्छ नवराजी। हजुर, डाक्टर उप्रेतीले भन्नुभएको जस्तो हामी मिडियाकर्मीहरूले पनि हरेक चाडपर्वमा अथवा जस्तो बेला आउँछ त्यही समयका विषयवस्तुलाई खबरदारी गरिराखेका हुन्छौँ। तर अब बजारमा नियामक निकाय पनि छ, राज्यको निकाय छ, प्रहरी प्रशासन छ, अथवा नियामक निकायहरू खाद्य प्रविधि अथवा वाणिज्य विभाग लगायत निकायहरू छ। यी निकायहरू पनि चाडपर्वमा बिउजे जस्तो अथवा बिउते झैँ गर्छन्। यसो किन गरेको होला, अथवा के चाडपर्वमा मात्रै अनुगमन गर्ने हो भनेदेखि अरू बेला किन यो यस्ता निकायहरू चाहियो भन्ने जस्ता चाहिँ प्रश्नहरू उठ्ने गरेको छ। यही प्रसङ्गलाई डाक्टर उप्रेतीले जोड्नु भएको हो उहाँले जनस्वास्थ्य कर्मीको नाताले। यतिखेर कोरोनाको महामारी पनि छ, कोरोना भाइरसको महामारी भइरहँदा झन् जनस्वास्थ्यका समस्याहरू गम्भीर छन् भनिसक्नु भएको छ उहाँले डाक्टर उप्रेतीले। अब खाद्य प्रविधि र गुण नियन्त्रण विभागले साँच्चै बजारमा अनुगमन गरेको छ भने कसरी अनुगमन गरेको छ, या चाहिँ त्यस्ता गलत गर्नेहरूलाई कारबाही भएको छ कि छैन, व्यापारी व्यवसायी उद्यमीहरूलाई उहाँले केही विशाल समूहको अथवा ग्रुपको नाम पनि लिएर भनिसक्नु भएको अवस्था छ भने अहिले बजारमा म्याद गुज्रेका सरसामानहरू बिक्री भइरहेको अथवा खुलेआम रूपमा बजार छाडा रहेको भन्ने कुराहरू आइसकेपछि खाद्य प्रविधि र गुण नियन्त्रण विभागले के गरिरहेको छ? नवराजी, सर्वप्रथम दसैँको मौकामा तपाईँले जुन यो हामीलाई केही यहाँ सूचनाहरू सन्देशहरू दिने मनसाले जुन यो कार्यक्रम गर्नुभयो यसमा पक्कै पनि हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी अहिले जुन म्याडमले पनि भन्नुभयो, अब यो खाद्य स्वच्छता र गुणस्तर जुन हामीले जुन गर्नुपर्ने हुन्छ त्यो सबैको सहकारीको आवश्यक हुन्छ। जस्तै कन्ज्युमरको पनि त्यतिकै आवश्यक हुन्छ, अनि व्यवसायीको पनि, र विशेष गरी अब हामी नियामकको त हुने नै भइहाल्यो। जुन अहिले कुरो निस्किया छ, अहिले अनुगमन चाहिँ यो खालि चाडपर्व लक्षित मात्रै हुन्छ कि भन्ने यो पक्कै होइन। कहिलेकाहीँ यो अब मिडियाको कभरेजले अब सायद त्यो सूचनाहरू अथवा हाम्रा इन्फर्मेसन डिसिमिनेट नहुन सक्छ।
हजुरले एकचोटि हाम्रो वेबसाइटतिर पनि भिजिट गर्यो भने हामी रेगुलर अहिले विभागले 3टा टोली दिल्ली बाहिर अनुगमनमा जाने हुन्छ र विभाग लगायत अब हाम्रा खाद्य प्रयोगिता गुणनियन्त्रण कार्यालयहरू छन् 6वटा विभिन्न प्रदेश स्थितमा। त्यसले गरी विभिन्न डिभिजन कार्यालय 24वटा छ। यो हरेक जुन कार्यालयको मुख्य काम भनेकै हामीले निरीक्षण अनुगमन गर्ने नै हो बजार। त्यसैले हाम्रो मेन उद्देश्य नै बजार अनुगमन गर्ने भएकोले हाम्रो त डे टु डे नै यो कार्यक्रम भइरहेको हुन्छ। तर अहिले कोभिडको बेलामा कहिलेकाहीँ अलिक असहज भएर अलिक कम भएको हुनसक्छ। जस्तै अहिले हामी कहाँ पनि फाटाफुट कोही चाहिँ अब हाम्रा प्राविधिक साथीहरू कोभिड निस्केर कोही आइसोलेसनमा जानुपर्ने अवस्था भएर कुनै टोली चाहिँ जान सकेका छैन। तैपनि हामी हरेक विभागले चाहिँ अब हाम्रो कार्यालयले नियमित रूपमा अनुगमन गरेको छ र हामी डेली गरिरहेका छौँ। अहिले मात्रै हामीले खबर गर्नु पऱ्यो भने यो 3टा जुन अहिले हामीले साउन भदौ असोज महिना मात्रै हामीले 760वटा चाहिँ हामीले नमुनाहरू भनौँ न अनुगमन गरिरहेका छौँ। यो हाम्रो डे टु डे अनुगमन भयो। अहिले विशेष गरी हामीले चाडपर्वमा त्यो के खाद्य वस्तु हो त्यसलाई अलिक फोकस गरेर हामी अनुगमन गर्छौँ। किनभने त्यो बेलामा त्यो खाद्य वस्तु बढी सप्लाई हुन्छ र त्यसको क्वालिटी हामीले नियमन अनुगमन गर्नुपर्ने हुन्छ। पहिलेभन्दा सुधार पक्कै भएको छ। किनभने पहिला कति अखाद्य रङहरू हाम्रो मिठाईमा प्रयोग हुन्थ्यो भने अहिले त्यो कमी छ। जुन अहिले हाम्रो डाक्टर साहबले भन्नुभयो जस्तै कन्ज्युमर स्वयं पनि हामीले यो कृत्रिम कलरहरूलाई खानलाई चाहिँ हामीले अभोइड गर्दै जानुपर्छ। प्रवक्ताजी जस्तो कि यहाँहरू बजार अनुगमनमा गइरहेको छु भन्नुभयो होइन, यहाँहरू बजार अनुगमन पनि हुनुहुन्छ होला। जस्तो बजारमा माछा मासु अथवा भनौँ न त्यसै गरी खाद्य सामग्रीहरू मैदा आँटा लगायतका वस्तुहरू अथवा मिठाईजन्य वस्तुहरू यतिखेर चाडपर्वमा बढी बिक्री हुन्छन्, उपभोक्ताहरूको बढी भिड पनि लाग्ने गर्छ। अहिले डाक्टर उप्रेतीले भनिसक्नु भएको छ विभिन्न पसलहरूमा बम्पर उपहार राखिएको हुन्छ अथवा यी खाद्य सामग्रीमा भइरहेको पानीजन्य वस्तुहरूमा दुग्ध पदार्थहरूमा दुधजन्य वस्तुहरूमा अथवा विभिन्न वस्तुहरूमा मिसावट त भइरहेकै छ। तर हामी थाहा नपाइकन प्रयोग गरिरहेका छौँ, उपभोग गरिरहेका छौँ भने तपाईँहरूले त्यस्ता व्यापारीहरूलाई कसरी कारबाही गर्नुभएको छ अथवा कस्तो कस्तो वस्तुहरूमा बढी सावधानी अपनाउनु पर्छ भनेर भन्नुहुन्छ उपभोक्ताहरूलाई? पक्कै पनि अब हामीले यो अनुगमनमा पाइएका केही प्रतिकूल आएकाहरूलाई अब त्यो त हामीले सबैमा त्यो समस्या भन्ने होइन। कुनै कुनैमा समस्या पक्कै हुन्छ। त्यही भएर त हामी नियामक निकाय हामी सतर्क भएर हिँड्नुपर्ने कारण पनि त्यही हो। जस्तै पानी दुध जुन अलिक संवेदनशील खाद्य वस्तु छ त्यसमा हामीले केही प्रतिकूल पनि पाइरहेको हुन्छ। त्यसमा हामीले खाद्य ऐन नियम अन्तर्गत कारबाही गरिरहेको हुन्छ। हामीले वार्षिक रूपमा लगभग 200 देखि 300 हाम्रो खाद्य व्यवसाय उद्योगहरूलाई कारबाही परिरहेको हुन्छ र उहाँहरूलाई हाम्रो खाद्य ऐन अन्तर्गत कारबाही हामीले त सिफारिस गर्ने हो। कारबाही गर्ने निकाय त अब जिल्ला अदालत अथवा जिल्ला प्रशासन कार्यालय छन्। अब हाम्रो खाद्य ऐन अनुसार त्यस्ता यदि व्यवसायीले जुन हामीले तोकिएका मापदण्ड अनुसार यदि बिक्री वितरण गरिएको छैन भने त्यस्ता व्यवसायी अथवा उद्योगलाई चाहिँ हामीले अब खाद्य ऐन अन्तर्गत 50,000सम्म जरिवाना र 5 वर्षसम्म कैदको अहिले नयाँ ऐनमा जुन अहिले परिमार्जित ऐनमा त्यो खालको दण्ड सजायको व्यवस्था छ र त्यो अनुसार हामी कारबाही गरिरहेका छौँ। र हामीले मैले भनिहालेँ 200-300 हाराहारीमा वर्षमा हामीले कारबाही गरिएको हामीसँग रिकर्ड छ वार्षिक रूपमा। हामीसँग नेपाल खुद्रा व्यापार सङ्घका अध्यक्ष राजकुमार श्रेष्ठज्यू, जस्तो खुद्रा व्यापार सङ्घले चाहिँ भनौँ बजारमा यसरी गुणस्तरीय सामानहरू म्याद चाहिँ गुज्रिएका नगुज्रिएका वस्तुहरूलाई कसरी थाहा पाउने, कसरी गोदाममा राख्ने अथवा कसरी सप्लाई चेनमा यहाँ ल्याइरहनु भएको सामानहरू अहिले यति बेला? प्रश्नको लागि धन्यवाद। हामी खुद्रा व्यापार सङ्घले चाहिँ हाम्रा सङ्घसँग आबद्ध भएका मेम्बर साथीहरूलाई सामानहरू बिक्रीको लागि खरिद गर्दाखेरि त्यो सामानहरूको डेट हेरेर किन्ने र अब जुन फर्स्ट इन फर्स्ट आउट हिसाबमा चाहिँ बिक्री वितरण गर्ने भनेर हामीले सम्पूर्ण साथीहरूलाई त्यो जानकारी गराउँदै आइरहेका छौँ। विगतका पहिलेका वर्षहरूमा धेरै एक्सपायरी प्रडक्टहरू हुन्थ्यो तर अहिले त्यो जुन जानकारी हामीले सङ्घ मार्फत गरायौँ, बेला बेलामा हामीले गोष्ठीहरू सेमिनारहरू गरेर उहाँहरूलाई पसलमा बिक्री वितरण गर्ने सामानहरूको बारेमा पहिले कुन सामानलाई कसरी प्रायोरिटी दिने, अब डेट कसरी गर्ने, अब पहिले खरिद गरेर राखेको चिजलाई पहिले बिक्री गर्ने, पछि खरिद गरेकोमा पनि खरिद गरेर लिएको सामानहरूमा त्यसमा डेट छ छैन भनेर चेक गर्ने। तर त्यसो गरेर बिक्री वितरण गर्दाखेरि पनि हामीले सामान खरिद गर्दाखेरि अहिले एउटा 2-4वटा प्रडक्टहरू जस्तो मल्टिनेसनल प्रडक्टहरू छ, जस्तो कोक भयो पेप्सी भयो, यस्तै प्रडक्टहरू खरिद गर्दाखेरि अब नयाँ कुनै चिज चाहिँ जस्तो कोक चाहिँ नयाँ हिजो प्रडक्सन भएको डेटको आउँछ,
अब नि फ्यान्टा ल्यायो त्यसमा बिचमा चाहिँ एक्सपायरी हुन लागेको चिजहरू पनि घुसारेर ल्याउँछ, कहिलेकाहीँ एक्सपायरी प्रडक्टहरू पनि जिरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीले सामान किन्दाखेरि पनि एकदमै कन्सियस भएर किन्नुपर्ने बाध्यता अहिले छ। बजारमा उपभोक्ताहरू पहिलेको जस्तो छैन, सबै कन्सियस भइसक्यो। उपभोक्ताको लागि आफ्नो जुजानको लागि अब कुन सामान कति डेट छ भनेर पहिले सामानहरू खरिद गर्न आउँदाखेरि मलाई एउटा पसलमा आउनुभयो, एउटा ग्राहक आउने बित्तिकै मलाई यो चिज दिनुहोस् भनेर भन्नुहुन्छ, त्यो सामान दिने बित्तिकै डेट सेट हेर्नुहुन्न, त्यतिकै किनेर लानुहुन्छ। तर आजकल सबै ग्राहकहरू पनि सबै अब सामान खरिद गर्दा पनि खानु हुने खानु नहुने यो कसको डेट कति डेट कति बाँकी छ, एक्सपायरी डेट एक्सपायरी भयो कि भएको छैन, यसमा ड्यु डेट कति बाँकी छ भनेर सबै चेक गरेर खरिद गर्ने बानी भइसक्यो। त्यसले गर्दाखेरि आजकल धेरै सचेत भइसक्यो। आफ्नो ज्यानको लागि एकदमै सुरक्षित हिसाबले सामान खरिद गर्न उपभोक्तालाई जुन सेवा दिने भनेर हामी बसिरहेका छौँ। उपभोक्तालाई बिस बेच्नु त भएन नि, एउटा उपभोक्तासँग डाइरेक्ट लिङ्क राखेर उपभोक्ताकै हक हितको लागि, उपभोक्ताको सेवाको लागि हामी खुद्रा व्यवसायहरू बसिरहेका छौँ भने हामीले पनि कन्सियस भएन उपभोक्ताको जुजानको लागि हामीले त्यो सामानहरू सही डेटको छ छैन भनेर चेक गरेर खानु हुने खानु नहुने चिजहरू हामीले बिक्री वितरण गर्ने हामीले प्रयास गरेर सम्पूर्ण हाम्रो व्यापारिक व्यवसायहरूलाई पनि हामीले घचघट्याएर आएको छ। जस्तो यहाँले भन्नुभयो, जस्तो यतिखेर कोभिडको महामारी पनि छ, खाद्य सामग्रीहरूमा बढी मात्रामा भनौँ आयातित वस्तुहरूमा जस्तो हर्लिक्सहरू भयो होइन, बिस्कुटहरू भयो, चक्लेटहरू भयो, अथवा भनौँ न त्यस्ता खालको आयातित मिठाईहरूका बट्टाहरूमा अथवा आयातित वस्तुहरू जुन प्याकेट गरिएका हुन्छन् अथवा प्याकेटमा राखिएको हुन्छ, कोक, पेप्सी यहाँले भनि पनि हाल्नुभयो, मिठाईजन्य सामग्रीहरू चक्लेट भयो, बिस्कुट भयो, हर्लिक्स, भिभा लगायतको वस्तुहरूमा निकै म्याद गुज्रिएको सामान भेटिएको भनेर सरकारले अनुगमन पनि गर्यो, केही गोदामहरूमा छापा पनि मार्यो। तर पछिल्लो पटक यहाँले चाहिँ नयाँ स्टिकर टाँसेर चाहिँ बिक्री गरिरहनु भएको छ बजारमा भन्ने कुरा आइरहेको छ नि त। हजुर, अब यो कुरालाई एकदम सान्दर्भिक कुरा उठाउनु भयो। अघि अरुणा म्याडमले पनि भन्नुभयो कि यो बजारमा चाहिँ अब रिलेबलिङ गरेर एक्सपायरी भएको प्रडक्टलाई पनि फेरि त्यसलाई बिक्री वितरण खान योग्य गराउनको लागि डेट चेन्ज गरेर बिक्री वितरण गरेको एउटा अब विशाल ग्रुप भनेर उहाँले नामै किटान गर्नुभयो कि यस्तै अब विभिन्न विशाल ग्रुप अन्तर्गतकै विभिन्न ठाउँमा यस्तो छ। अब त्यति बेला चाहिँ अनुगमनमा पर्यो, तर उनीहरूलाई कारबाही गर्ने भनेर गरेर लग्यो। अब हिजो अस्तिको न्युजमा एउटा के सुन्नमा आइरहेछ भने विशाल ग्रुप जुन अर्बौँ रुपियाँको ट्रान्ज्याक्सन गर्ने ग्रुपलाई अब त्यो जुन अब खाना दूषित भइसक्यो त्यो रिलेबलिङ गरेको छ भनेर अनुगमनकर्ताले पक्रेर लगेर त्यो कारबाही चलायो। तर 3 लाख रुपियाँ जरिवाना र 1 वर्षको कैद हुने गरेर एउटा मिडियाले उल्लेख गरेको छ। यो सायद यो त यति मात्र हो भने गर्नै नहुने काम यो जुन गरेको छ। यस विषयमा हामीले पनि पटक पटक घोषणा गरेर त्यो वाणिज्य विभागमा गएर हामीले जानकारी गराएको थियौँ कि यसो सामानहरू एक्सपायरी प्रडक्टहरूलाई रिलेबलिङ गरेर जनताको उसमा चाहिँ दूषित खानै नहुने खानालाई अयोग्य भइसकेको चिजलाई पनि यसरी रिलेबलिङ गर्ने र यस्तो प्रडक्टहरूलाई बिक्री गर्ने जुन उपाय गरेर आइरहेछ त्यसलाई एकदम हुनेसम्मको हदैसम्मको कारबाही गर्नुपर्छ। त्यसले गर्दाखेरि आगामी दिनमा यस्तो प्रडक्टहरू बजारमा नआओस् भनेर हामीले जुन अपेक्षा राखेका थियौँ त्यो अनुसार नभइकन जुन उनलाई अब 3 लाख रुपियाँ जरिवाना र 1 वर्ष कैद गरेर उसको जुन आसेपासेका मान्छेलाई मात्र त्यस्तो कारबाही गर्ने भनेर सुन्नमा आएको छ। अब यो चाहिँ एकदमै गलत प्रक्रिया छ। यसमा चाहिँ अब कुनै पनि हालतमा चाहिँ कारबाही अझ सखत हुनुपर्छ भन्ने हाम्रो धारणा छ। हजुर, यसकारण राजकुमारजीले जुन कुरा भन्नु कारबाहीको माग गर्नुभयो, यो विषयमा कस्तो कारबाही भइरहेको छ? त्यसरी म्याच गुज्रिएको डेट एक्सपायर भएको वस्तु खाद्य सामग्री बिक्री गर्ने समूहलाई अथवा जोसुकै व्यापारिक वर्गलाई पनि भन्ने कुरा राख्नुभएको छ। म खाद्य प्रविधि तथा गुण विभागकै वरिष्ठ अधिकृतज्यूलाई जोड्न चाहन्छु। तपाईँले कसरी कारबाहीको प्रक्रिया अगाडि बढाउनु भएको छ? यतिखेर विभागले जस्तो बजारमा जुन खालको अखाद्य वस्तुहरू भेटिएको छ, म्याच गुज्रिएको वस्तुहरू ठुला गोदाममा भेटिएको अवस्था छ, त्यस्ता ठुला व्यापारी ठुला उद्यमीहरूलाई पनि कारबाही भएको छ त? अब नेपाल सरकारमा विभिन्न नियामक निकायहरू छन्। अहिले विशाल ग्रुपको कुरा गरियो त्यो चाहिँ अब वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट अन्तर्गत भएको कारबाही हो र त्यो चाहिँ उपभोक्ता संरक्षण ऐन अन्तर्गत भएको कारबाही हुनाले उहाँहरूको ऐन अनुसारको दण्ड जरिवानाको व्यवस्था छ, त्यो अनुसार हुने भयो। अब हाम्रो पनि त्यही नै हो। खाद्य ऐनमा जुन व्यवस्था छ त्यो अनुसारको फेरि हामी दण्ड दिने निकाय पनि हुँदैन। हामीले चाहिँ त्यो जुन अनुसन्धान गरेर त्यो प्रमाणको आधारमा हामीले जिल्ला अदालतमा हामीले पेश गर्ने खालको हुन्छ। पुरानो ऐन भएकोले दण्ड कम छ, तर अहिले हामीले जुन नयाँ खाद्य स्वच्छता तथा गुणस्तर ऐन भनेर अहिले जुन संसदमा पेश छ
हामीले कसुरको आधारमा दण्ड गर्नुपर्छ। उसले कस्तो खालको कसुर गरिरहेको छ, त्यो कति सिभिरिटी छ, मान्छेको जनस्वास्थ्यमा कति प्रतिकूल हुन्छ, त्यो आधारमा दण्डको क्याटेगोरी गरेर अहिले चाहिँ हामीले दण्डको सजायलाई अपग्रेड गर्ने गरी अहिले संसदमा ऐन गएको छ। सायद अब त्यो पास भएर आयो भने दण्ड सजाय होला, नत्र भने अहिले एक्जिस्टिङ ऐनमा जस्तो छ अब अदालतले त्यही खालको दण्डको व्यवस्था नै हुन्छ। र अहिले जुन विशाल ग्रुपको कुरो चाहिँ अब यो विभाग हाम्रोबाट भन्दा पनि वाणिज्य विभागबाट गरेको कारबाहीको कुरा परिरहेछ। त्यो चाहिँ हजुर यो विषयमा यहाँले कारबाहीको प्रक्रिया अगाडि बढाउँदै हुनुहुन्छ भन्ने कुरा आयो अर्को विभागले। जस्तो बजारमा अखाद्य वस्तुहरू बिक्री त भइरहेको छ, यहाँहरू जानुभएको छ होटल रेस्टुरेन्टमा अथवा पसलमा होइन, विभिन्न खालको चाहिँ भनौँ सब मार्केटहरूमा होइन। यो अवस्थामा जस्तो बजारमा मासुजन्य वस्तुहरू मासुहरू जस्तो भनौँ न विभिन्न खालको बधशालाहरू छन् अथवा विभिन्न खालका पार्टी प्यालेसहरू छन्, त्यहाँ विभिन्न खालको अखाद्य वस्तुहरू पनि प्रयोग भइरहेको छ भने बेला बखतमा सुन्नमा आउँछ। तपाईँहरूले कसरी कारबाही अथवा कसरी कारबाहीको दायरामा ल्याउनु भएको छ त्यस्ता चाहिँ व्यक्तिहरू वा समूहहरूलाई? यस्तो छ, अब विभागको पनि आफ्नो दायरा हुन्छ। जस्तै अब हामीले अब पशुजन्य उत्पादनको लागि फेरि पशु सेवा विभागहरू छुट्टै पाटो छ। अब हामीले चाहिँ विशेष गरी यो प्रशोधित खालका खाद्य वस्तुहरूलाई हामी नियमन अनुगमन गर्छौँ खाद्य प्रक्रिया नियन्त्रण विभागले। बिरुवाजन्य उत्पादनको फेरि छुट्टै कृषि विभाग हुन्छ, छुट्टै विभाग छ। तर हामीले चाहिँ प्रशोधित खाद्य वस्तुहरू हेर्छौँ र होटल रेस्टुरेन्ट पनि हामीले हेरिरहेछौँ। अहिले होटल रेस्टुरेन्टको हकमा चाहिँ अहिले हामीले खाद्य जुन हाम्रो यो विभाग खाद्य प्रक्रिया नियन्त्रण विभागले होटल रेस्टुरेन्ट पार्टी प्यालेसहरू गरेको छ। जस्तो होटलमा भयो रेस्टुरेन्टमा भयो पार्टी प्यालेसहरूमा भयो जस्तो त्यस्ता वस्तुहरूमा एउटा कुरा भनिदिनुहोस् कि यहाँहरूले हाम्रो दर्शक महानुभावहरूलाई हामीले कसरी पहिचान गर्ने त्यस्ता चाहिँ अखाद्य वस्तुहरू बिक्री भइरहेको छ भेटिएको छ भने हामीले कहाँ खबर गर्ने, कसलाई भन्ने, उजुरी कहाँ गर्ने भन्ने निकाय कुन हो अथवा सम्पर्क गर्ने नम्बर कहाँ हो अथवा कति नम्बरमा सम्पर्क गर्ने, कसलाई गर्ने? यो विषयमा नवराजले ठिकै कुरा उठाउनु भयो। अब हामीले त नियमित अनुगमन गरि नै रहेको हुन्छ, तर सबै ठाउँ पुग्या हुँदैन। त्यसैले गर्दा कन्ज्युमर आफै पनि अलिकति चनाखो भयो भने यसले अझ नियमनमा हामीलाई सहयोग पुग्छ। त्यसको लागि हामीले विभागमै पनि हाम्रो हुन त अब वेबसाइटमा कतिको हेर्ने कम्फर्टेबल हुन्छ, त्यहाँ हामीले क्षेत्रको मोबाइल नम्बर र ल्यान्ड नम्बर सहित हामीले त्यहाँ राखिदिएका हुन्छौँ कि कसैलाई त्यो क्षेत्रमा यदि अखाद्य वस्तु अथवा कस्तो कैफियत अथवा सुनियो देखियो भने पनि हामीलाई कुनै कम्प्लेन गरे पनि हुन्छ अथवा हलो सरकारमा खबर गरे अथवा हामीले विभागको नम्बर अब अहिले पनि हामीले भन्न सक्छौँ। तर हामीले सबै क्षेत्रको लागि मोबाइल नम्बर ल्यान्डलाइन नम्बर तोकिएको छ, किनभने अहिलेको अवस्थामा कोभिडले गर्दा हरेक ठाउँमा पुग्नलाई हामीले गाह्रो भइरहेको अवस्थामा हामीले कसैबाट यदि कम्प्लेन आयो भने त्यसलाई इमिडिएट एक्सनमा जाने त्यो खालको लागि हामीले एउटा ऱ्यापिड रेस्पोन्स टिमको पनि खडा छ। कतै हामीलाई कम्प्लेन आयो भने त्यो ठाउँमा हामीलाई स्पेसिफाई गरेर यो खाद्य वस्तु यो ठाउँमा भेटियो भन्यो भने हामी त्यसको इमिडिएट एक्सनमा जानको लागि एकदम तयारी अवस्थामा। इभन हामीले दसैँको बिदामा पनि हामीले त्यस्ता टोली राखिरहेछौँ। अब यो तिहारको बेला पनि राख्छौँ। जुनसुकै बेलामा हजुरहरूले हामीलाई खबर गर्न सक्नुहुन्छ। त्यसको लागि अब नम्बर त याद गर्नुपर्ने हुन्छ, होइन भने हलो सरकार नम्बर यहाँको छ भने भन्नु होला, एकचोटि नम्बर पनि भन्नु होला। हामीलाई ल्यान्डलाइनमा यदि गर्नु छ भने हामीलाई 4262369 4262369 मा यदि कम्प्लेन टिपाइदिनु भयो भने हामी त्यो इमिडिएट एक्सनमा जान्छौँ। प्रवक्ताज्यू यहाँको नम्बर पनि भन्न मिल्छ, यहाँहरूलाई त्यस्तो गुनासो भन्नु पर्यो भने यहाँको आफ्नो नम्बर पनि भन्न मिल्छ। मेरै नम्बर लिँदा पनि हुन्छ, हामीले 98511 96333 त्यहाँ पनि अब मलाई खबर टिपाइदिनु भयो भने हामी त्यो जुन टोली जान्छ उहाँलाई हामी तुरुन्तै हामी खबर गरेर उहाँहरूलाई अनुगमनको लागि पठाउँछौँ। हजुर धन्यवाद यहाँलाई। जस्तो अब जनस्वास्थ्य कर्मीहरूले यतिखेर अझ बजारको अवस्थालाई संवेदनशील रूपमा हेरिरहेका छौँ भन्ने कुरा डाक्टर अरुणा उप्रेतीले राख्नुभयो र हामीले केही कुराहरूलाई अगाडि ल्याइ पनि सकेका छौँ। बजारमा भइरहेको अखाद्य वस्तुहरूको मिसावटलाई यति जनस्वास्थ्य कर्मीको आँखाले कुन ठाउँमा कमजोरी छ, कहाँ सरकार पुग्न सकेन, कहाँ राज्यले देख्दै देखेन, कहाँ व्यापारीले खुलेआम रूपमा बिक्री गरिरहेका छन् भन्ने देख्नु भएको छ डाक्टर उप्रेती? होइन, खाद्य विभागले काम गर्न खोजेको भन्ने कुरा त स्पष्ट छ, गरेको पनि हो। र खाद्य विभाग नियन्त्रणले आफ्ना विभिन्न कार्यक्रमहरूमा यो हामीहरूलाई जनस्वास्थ्य कर्मीहरूलाई पनि बोलाएर कतिपय पहिला काम गर्ने गरेको, खबर दिने गरेको। त्यसैले त्यसमा चाहिँ खासै ठुलो समस्या छैन। मलाई समस्या चाहिँ कहाँ लाग्छ भने एकचोटि काम जब भइसक्छ अनि त्यसपछि अनुगमन हुँदैन। जस्तो कुनै ठाउँमा होटलमा गयो, त्यसलाई नसिहत दियो भनेर उसले चाहिँ फोहोर भएको झिँगा भन्केको खानेकुराहरू भएको भनेर नसिहत दियो भनेर छोडिन्छ। अनि त्यसपछि 3 महिनापछि फेरि वास्तवमा त्यो नसिहतले उसले चाहिँ गएर छ कि छैन भनेर चाहिँ
फेरि थाहा हुँदैन। सायद उहाँले काम गरिराख्नु भयो होला, नसिहत दिएपछि फेरि गएर अनुगमन पनि गर्नुहुन्छ होला, तर त्यो चाहिँ हामी उपभोक्ताहरूलाई थाहा हुँदैन। एउटा पक्ष त्यो भयो। अनि अर्को पक्ष के हो भने बारम्बार एउटै ठाउँमा एउटै कुराहरूमा यो विशेष गरी यो म्याद नागेको कुरा खानेकुराहरूलाई फेरि लेबलिङ गरेको कुरा त अहिले मात्रै आएको होइन, अहिले चाहिँ अलिक बढी विशाल ठुलो रूपमा आयो। होइन भने त यो कामहरू त पहिलादेखि नै भइरहेको हो। त्यो कामहरू चाहिँ नरोकिएको कारण अब सायद खाद्य विभागले मात्रै त नियन्त्रणले मात्रै त गर्न सक्दैन होला, यो सरकारका अन्य निकाय पनि हुन्छन् होला भन्ने एकदम अर्को पक्ष हो। अर्को सबभन्दा महत्त्वपूर्ण काम जुन खाद्य विभाग नियन्त्रणले गर्न सक्छ, उपभोक्ताहरूलाई चेतना जागरुक गराउने। सायद त्यसमा चाहिँ मैले देखेको छु, त्यहाँ मैले थुप्रै मेटेरियलहरू पनि लिएर आएको छु। यसरी यो उहाँहरूले प्रयोग गरेको, उहाँहरूले निकालेको किताबहरू पनि मैले थुप्रै प्रयोग गरेको छु। एकदमै राम्रा राम्रा किताब उहरू छन्, कसरी खानेकुराहरूमा मिसावट भएको छ भने कसरी पत्ता लगाउने भन्ने किसिमको मेटेरियलहरू पनि छ, सानो सानो पुस्तिकाहरू पनि छ। तर समस्या के पर्यो भने त्यो पुस्तिकाहरू चाहिँ आम सञ्चार माध्यमबाट र आम उपभोक्ताहरूसँग पुगेको छैन। एकदमै साधारण कुरा, चियापत्तीमा केही मिसावट मिसिया छ भने कसरी पत्ता लगाउने, बेसारमा मिसिया छ भने कसरी पत्ता लगाउने भन्ने कुरा उहाँहरूले लेख्नु भएको छ सानो बुकलेट। मैले चाहिँ व्यक्तिगत रूपमा युज गरेको छु, तर के छ भने सबै ठाउँमा चाहिँ त्यो पुगेको छैन भने चाहिँ एउटा समस्या चाहिँ भएकै मेटेरियलहरूलाई, भएकै जानकारीलाई सकेसम्म बढी उपभोक्तामाझ पुर्याउने एउटा महत्त्वपूर्ण सायद त्यहाँ चाहिँ अलिकता कमी कमजोरी भए हुनसक्छ। अनि अर्को मैले चाहिँ अब अहिले खालि सरकारलाई अथवा खाद्य विभागलाई मात्रै भन्नु हुँदैन, उपभोक्ताहरू आफैले पनि एकदमै अहिले आफ्नो स्वास्थ्यको बारेमा जानकारी लिन चाहिँ सबैजनालाई चाहने, तर अलिकता सस्तो मान्छेमा देख्यो कि दुईटा ठाउँमा किन्ने ठाउँमा तीनटा पायो भने चाहिँ भर गरेर ल्याउने अर्को एउटा समस्या उपभोक्ताहरूकै समस्या। उपभोक्ताहरूले के विचार गर्नुपर्छ भने यसरी म्याद नभएको, म्याद गइसकेको खानेकुराहरूमा ढुसी लाग्न सक्ने एकदम धेरै सम्भावना हुन्छ। र ढुसी लागिसकेपछि के हुन्छ भने त्यो खाँदाखेरि त्यति धेरै थाहा हुँदैन, विशेष गरी बालबालिकाहरूले थाहा हुँदैन, तर त्यसले चाहिँ कलेजोमा साह्रै नराम्रो असर पर्छ। र विशेष गरी यो जुन खानेकुराको प्याकेटमा राखेको खानेकुराहरूको जुन त्यहाँ चाहिँ त्यो तिनीहरूको त्यो भ्याक्युम जस्तो निस्क्यो भने अथवा त्यो हावा पस्यो भने त्यसमा चाहिँ ढुसी लाग्ने एकदम धेरै सम्भावना हुन्छ। बदाममा, चाउचाउमा, यताउति खानेकुराहरूमा, बिस्कुटहरूमा। अनि त्यो ढुसी लाग्दाखेरि खाना त एकछिन मजासँग खाइन्छ, तर त्यो असर पार्छ भन्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ उपभोक्ताले बुझ्नै पर्छ। त्यसैले यो चाडपर्वको बेलामा धेरै एकैचोटि धेरै माल सामान किन्ने लोभ नगरौँ। दुईटाको ठाउँमा चारवटा दिन्छ भने त्यो सबै किनेर सकेसम्म ताजा नै किन्ने गरौँ। अनि सकेसम्म प्याकेटका खानेकुराहरूलाई, प्याकेटमा भएका यो बिस्कुट, चाउचाउ र यो अहिले अघि फ्यान्टा, कोकाकोलाहरूको कुरा है, यस्तो किसिमको खानेकुराहरूलाई चाहिँ सकेसम्म आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर नखाएकै बेस भनेर सल्लाह दिन्छु। हजुर डाक्टर साहब, जस्तो यहाँले पनि भन्दै हुनुहुन्छ पटक पटक जनस्वास्थ्यको कार्यमा, खाद्यमा, पोषणको बारेमा पनि बोलिरहनु भएको छ। जस्तो यतिखेर यहाँले भर्खर पनि भन्नुभयो कोभिडको महामारी भइरहेको बेला प्रतिरोधात्मक क्षमता बढाउनु पर्ने हुन्छ। तिहार अहिले आइरहेको छ होइन, मुखमा आइरहेको छ चाडपर्व, र मिठाईजन्य वस्तुहरूमा अखाद्य वस्तुहरू राखेको, रङ राखेको, विभिन्न खालको अखाद्य सामग्री राखेर बिक्री भइरहेको हामी पाउँछौँ। कारबाही पनि हुँदैन। चाडपर्वमा यहाँले भन्नुभएको जस्तो हामी केही बोल्छौँ, यहाँहरू केही बोल्नुहुन्छ र सरकारले अनुगमन गरे जस्तो पनि गर्छ, फेरि यही क्रम त रहन्छ। तर होटल रेस्टुरेन्ट हामी कहाँ सधैँ रहिरहेछन् होइन, त्यस्ता कुराहरू खाँदा के हुन्छ, यसले जनस्वास्थ्यमा कस्तो खालको असर पार्न सक्छ? अब एउटा होटलहरू रेस्टुरेन्टहरूमा यदि बासी खानेकुराहरू छ भने एउटा त फुड पोइजनिङ हुन सक्ने एकदम धेरै सम्भावना हुन्छ। त्यसै कारणले गर्दाखेरि कतिपयचोटि पार्टी प्यालेसहरूमा गएर खानेकुराहरू खाइसकेपछि मान्छेहरू एकैचोटि बिरामी परेको, अथवा ठुल्ठुलो गाउँघरमा भोजहरू, पासनीहरू, त्यो बिहा वर्तमानमा एकैचोटि 25-30 जना मान्छे बिरामी परेको कारण चाहिँ के हुन्छ भने त्यो खानेकुराहरूमा फुड पोइजनिङ भएको एउटा त्यो चाहिँ तत्कालै देखिने असर हो। अनि अर्को देखिने असर के भने त्यो खानेकुराहरू जुन यदि त्यो त्यसमा एकदम चाहिने भन्दा बढी नुन मिसाएको छ, चाहिने भन्दा बढी मसला मिसाएको छ, त्यो 2-3-4 दिनको बासी छ, त्यसमा त्यो नुनहरू बढी मिसाइदिएको छ भने कतिपय मानिसहरूलाई शरीरमा जसको उच्च रक्तचाप छ, जसलाई विभिन्न किसिमको समस्याहरू छ, उनीहरूको शरीरमा नुन बढी गयो भने त्यसले अर्को समस्या पर्न सक्छ। त्यो एउटा पक्ष भयो। अनि अर्को अब ढुसी भएको खानेकुराहरूलाई केही खानेकुराहरूमा मिसाइदिएपछि त्यो ढुसी थाहा हुँदैन होइन। त्यो ढुसी थाहा नभइसकेपछि अनि त्यो शरीरभित्र जान्छ, अनि त्यसले कलेजोमा इम्प्याक्ट। अनि मिठाईमा रङ गरी मिसाएको पाइन्छ, धेरै अगाडि गुटपाकमा मिसाएको, गुटपाकमा मुसाको लिडहरू मिसाएको भने धेरै ठुलो, एकदमै ठुलो विशाल बवन्डर मचिएको थियो। त्यसपछि मान्छेहरूले गुटपाक नै खान छोडे, जबकि गुटपाक त राम्रो खानेकुरा हो, राम्रोसँग बनायो भने त स्वास्थ्यकर खानेकुरा हो, पौष्टिक
हो, यसले चाहिँ स्वाद पनि दिन्छ, हाम्रो संस्कृतिमा मिसिएको छ, तर त्यसमा यति धेरै नेगेटिभ कुराहरू भयो। त्यसै कारणले गर्दाखेरि मैले अब सरकारलाई भन्ने, अरूलाई भन्ने, प्रहरीलाई भन्ने छँदैछ, तर उपभोक्ताहरू आफ्नो चेतना चाहिँ जागृत गर्नुपर्छ। तर उपभोक्ताको चेतना जागृत गराउनलाई त सरकारले भूमिका खेल्न सक्नुपर्छ। खाद्य विभागले यसमा धेरै ठुलो भूमिका खेल्न सक्थ्यो, तर समस्या के छ भने खाद्य विभागले जहिले प्राय जस्तो त्यति जति खेल्न सक्ने भूमिका हो त्यो खेलेको छैन। यसको कारण सायद उहाँहरूसँग मान्छेहरू कमी भएर पनि होला। उहाँले आम सञ्चारसँग बारम्बार छलफल गरेर गर्नुभयो भने त आम सञ्चारको माध्यमहरू उहाँहरूसँग पुगेर इन्फर्मेसनहरू लिएर जनतालाई दिन सक्ने सम्भावना त छ नि। त्यसैले खाद्य विभागले काम नगरेको होइन, काम गरेको छ, तर सम्भावना चाहिँ अझ थुप्रै छ भन्ने जस्तो लाग्छ मलाई। हजुर, म यहाँसँग आउँछु। हामीसँग नेपाल खुद्रा व्यापार सङ्घका अध्यक्षज्यू, जस्तो बजारमा यहाँले यहाँ आफैले पनि भनिसक्नु भएको छ, म्याद गुज्रिएका सामान बिक्री गर्ने जोसुकैलाई पनि कारबाही हुनुपर्छ अथवा कडा कारबाही हुनुपर्छ भनेपछि हामी उपभोक्ताहरूले थाहा पाउने गरी भनिदिनुहोस् त, अहिले खुद्रा व्यापार सङ्घ मार्फत कति व्यवसायीहरू तपाईँहरूको सञ्जाल छ, कस्ता कस्ता सामानहरू बिक्री वितरणहरू भइरहेको छ, मिठाई जन्ने सामग्री, अन्य खाद्य सामग्री, तेल जन्ने वस्तुहरू, मसला जन्ने वस्तुहरू, होइन, मरमसलाहरू, अथवा भनौँ न तिहारमा प्रयोग हुने अन्य वस्तुहरू पनि छन्। ती सबै वस्तुहरूको प्रयोग कसरी भइरहेको छ, कसरी बिक्री भइरहेको छ यतिखेर? अहिले अब तिहार नजिकै छ, भर्खर दसैँ सकेर तिहार आउँदैछ। अब यही टाइममा हाम्रो अब खुद्रा व्यवसायी साथीहरूले अब तिहारको लागि चाहिने मरमसला जस्तै अब भाइ मसला लगायत विभिन्न सामानहरू बिक्री वितरण गर्दै गइरहेका हुन्छौँ हामी। यति बेला चाहिँ अब हामीले पनि उपभोक्ताको जीव ज्यानलाई पनि ख्याल राखेर चाहिँ हामीले उपभोक्ताको हितको लागि एक्सपायरी नभएको प्रडक्टहरूलाई राम्रोसँग रेखदेख गरेर कुनै चिज एक्सपायरी भइसकेको छ कि चेक गर्ने, जस्तै बिस्कुट अन्य कुराहरू उपभोग गर्न लायकको सामानहरूलाई मात्र बिक्री वितरण गर्ने र जुन एक्सपायरी भएको छ बिक्री वितरण गर्न नहुने त्यस्तो प्रडक्टहरूलाई हामी सकभर चाहिँ हामी कुनै पनि उपभोक्तालाई बिक्री वितरण नगरौँ भनेरै म अब सम्पूर्ण हाम्रो व्यापारी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र हामीले सस्तो पायो भनेर सस्तो चिजलाई मात्र प्रायोरिटी नदिउँ, आफ्नो जीव ज्यानलाई ख्यालमा राखेर अघि डाक्टर अरुणा म्याडमले भन्नुभयो जस्तै हामीले पनि सस्तो चिजलाई प्रायोरिटी दिनु भने होइन कि आफ्नो जीवको लागि एकदमै जुन हेल्दी हुन्छ, जुन खाने योग्य छ त्यस्तो चिजहरूलाई 2-4 रुपियाँ महँगै भयो भने त्यो चार आफूले हेरेर खरिद गर्ने बानी बसाल्नुहोस् र कुनै चिज 1 get 1 free 2 get 1 free यस्तो चिजहरूलाई प्रायोरिटी नदिएर बिक्री वितरण गर्ने चिजमा पनि सम्पूर्ण व्यवसायीहरूले आफू एउटा चिजको बिक्रेता छ भने अरू चिजको लागि हामी पनि त उपभोक्ता हो भनेर मनन गरेर हामीले बिक्री वितरण गर्ने टाइममा एकदम होस पुर्याउनु जरुरी छ। त्यसले गर्दाखेरि अब जुन उपभोक्ता हितसँग सरोकार राखेर हामी व्यवसायीहरूले जुन काम गर्दै आइरहेका छौँ, जस्तो कि 2072 सालको भूकम्पको टाइममा पनि हामीले विभिन्न उसलाई उपभोक्ताहरूको हितको लागि काम गरे। त्यसै अनुरूप चाहिँ यो कोभिडको टाइममा पनि आफ्नो जीव ज्यानलाई पनि ख्याल नराखिकन उपभोक्ताको सेवाको लागि हामी एकदम तत्पर भएर हामीले आफ्नो व्यवसाय खोलेर अब के हुन्छ कसो भने आफ्नो शरीरमा रोग लाग्ने छ कि रोग सरिन्छ कि त्यो परवाह नगरिकन उपभोक्ताको हितको लागि हामीले धेरै दिलो ज्यानलाई सेवा गरे। अब यसै गरी चाडपर्वको टाइममा पनि हामीले उपभोक्ताको हितको लागि एक्सपायरी नभएको प्रडक्टहरू, राम्रा प्रडक्टहरू बिक्री वितरण गर्न सम्पूर्ण व्यवसायीहरूलाई म अनुरोध गर्दै सम्पूर्ण उपभोक्ताहरूलाई पनि राम्रो चिज खरिद गरेर आफ्नो जीव ज्यानलाई सुरक्षित राख्न, जुन यो कोभिडको सङ्क्रमण भइरहेको छ यो टाइममा अब सस्तो चिज होइन राम्रो चिज उपयोग गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। हजुर, धन्यवाद यहाँलाई। जस्तो यहाँले भन्नुभयो हामी पनि व्यापारीहरू पनि आखिरी उपभोक्ता नै हो चाहिँ भनिसक्नु भएपछि अहिले आयातित वस्तुहरूमा म्याद गुज्रिएको चाहिँ म्याद गुज्रिएका वस्तुहरूलाई बिक्री गरिरहेको यहाँको व्यापारी साथीहरू पनि छन्, होइन, जसले गर्दा यहाँहरूको सदस्य संस्थाहरू पनि छ। ती सदस्य संस्थाहरूले म्याद गुज्रिएका वस्तुहरूको स्टिकर निकालेर नयाँ रिलेबलिङ गरेर चाहिँ बजारमा पठाएको बिक्री गरिरहेको भन्ने कुरा आइरहेको छ नि त। हजुर, यहाँले जुन अब यो कुरा उठाउनु भयो, एउटा नाङ्लो व्यापारीको त्यो नाम दिने बित्तिकै अरबौँ रुपियाँ लगानी गर्ने पनि व्यापारी, एउटा नाङ्लो पसल थापेर बस्ने पनि व्यापारी, तर अरबौँ रुपियाँ लगानी गरेर यस्तो अनुचित फाइदा उठाएर जुन अब एक्सपायरी प्रडक्टहरू रिलेबलिङ गरेर बेच्ने व्यवसायीहरूले अब जुन उपभोक्ता संरक्षण ऐन जुन उपभोक्ताको लागि हित नभएको, जुन अब सरकारवालासँग हित नभएको भनेर हामीले विरोध गरे, त्यही उपभोक्ता संरक्षण ऐनको उसमा टेकेर अरबौँ कारबाही गर्नेलाई 3 लाख रुपियाँ जरिवाना
1 वर्षको कैद भनेर यो जुन छुट भनेर अस्ति अब डिसिजन भयो भनेर एउटा मिडिया थ्रु मैले सुनेको। अब यसरी गर्दाखेरि एउटा सानो व्यवसाय 50,000 25,000 लगानी गरेर आफ्नो उपभोक्ताहरूलाई उपभोक्ताको सेवाको लागि हामी तत्पर भएर व्यवसाय गरेर बसेकोलाई सानो गल्ती भयो भने 50,000 20,000 देखि 3 लाखसम्म हामीलाई पनि त्यही जरिवाना गर्ने। तर अर्बौं रुपियाँको ट्रान्ज्याक्सन गर्नलाई यो जुन 3 लाख रुपियाँ जरिवाना र 1 वर्षको कैद गरेर जुन गरेर डिसिजन गरेको भनेर मैले सुन्नु आएको छ। यो एकदमै अव्यावहारिक भनेर अघि पनि भने, म फेरि यहाँहरूको अब मिडिया मार्फत फेरि पनि दोहोऱ्याउँदैछु कि अब अव्यावहारिक यो जुन उपभोक्ता संरक्षण ऐन छ यसलाई बेलैमा सरकारले पनि गरेर यसलाई सूचित गर्नु अनुरोध गर्दछु। र आगामी दिनमा पनि अब यो चाडपर्वको टाइममा विभिन्न चिजहरूलाई सही मानेमा आफूले सेलेक्सन गरेर खाने योग्य चिज के हो कसो हो। जस्तो यहाँले अहिले भनेर यहाँहरू जस्तो भनेर खाद्य व्यापार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, यहाँहरूका सदस्य साथीहरूले पनि त्यसरी अखाद्य वस्तु बिक्री गरिरहेको गुनासोहरू पटक पटक चाहिँ आइरहेकै छ। त्यस्ता चाहिँ व्यवसायी साथीहरूलाई के भन्नुहुन्छ? त्यस्ता व्यवसायी साथीहरूलाई हाम्रो उसमा जानकारीमा आएको साथीहरूलाई हामीले नसिहत पनि दिइरहेको छौँ। अब तपाईँहरूले हामीले पनि अब सरकारले मात्र होइन कि हामीले पनि अनुगमन गरेर त्यस्ता व्यवसायहरूले अखाद्य चिजहरू बिक्री वितरण नगर्नु। अब उपभोक्ताको हक हितको लागि काम गर्नुपर्छ। उपभोक्ता भएन भने हाम्रो व्यापार व्यवसाय नै चल्दैन भनेर आइरहेका छौँ। तर कहीँ कतै हजारौँ लाखौँमा एक दुईजनाले त्यस्तो गर्यो होला, त्यो गरेकै छैन भनेर म भन्न मिल्दैन। अब कहीँ कतै अनजानले त्यस्तो भएको हुनसक्छ। तर सम्पूर्ण उपभोक्ताको हितको लागि उपभोक्ता व्यापार व्यवसायले पनि आगामी दिनदेखि यस्तो कारोबारलाई एकदम बिल्कुलै नगर्ने आफ्नो मनसा एकदम क्लियर गरेर अब सही मानेमा व्यापार व्यवसाय सञ्चालन गरौँ र भोलिको दिनमा पनि हाम्रो व्यापार व्यवसायमा अनुगमन गर्न नपर्ने गरेर व्यापारीहरू एकदम सही छ भन्ने हाम्रो मनमा त्यस्तो आउने हिसाबमा हामी व्यापार व्यवसाय गर्दै गयौँ भने भोलिको दिनमा हाम्रो नेपाल सरकारले पनि हाम्रो व्यापार व्यवसाय गर्ने उपभोक्ता खुद्रा व्यवसायहरूलाई पनि एकदम सही मानेमा उहाँहरूले पनि अनुगमन गरेर शाबासी दिनुहुनेछ। त्यसले गर्दाखेरि हामी व्यापारीहरू पनि माथि उठ्न जस्तो यहाँले भन्नुभयो किराना पसलदेखि लिएर खुद्रा पसल, किराना पसल, खुद्रा व्यापार होइन, साना साना पसलहरू अथवा डिपार्टमेन्ट स्टोरहरू सबै खालको बजारमा अनुगमन हुन सकिरहेको छैन। भर्खर पनि खाद्य व्यापार सङ्घको अध्यक्षले भनिसक्नु भएको छ, ठुला व्यापारी र साना व्यापारलाई एउटै खालको कारबाही भयो। ठुल्ठुलो गोदाममा हुने भनौँ न अनियमितताहरू छन्, त्यहाँ चाहिँ भनौँ छली भइरहेको छ अथवा चुहावट भइरहेको छ भने उनीहरूलाई पनि त्यस्तै कारबाही र साना व्यापारीले पनि एउटै खालको कारबाही भयो भन्ने कुरा उहाँले राखिसक्नु भएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका वरिष्ठ खाद्य अनुसन्धान अधिकृतज्यू, तपाईँहरूको कारबाहीको दायरा के हो? भनौँ ठुल्ठुलो गोदामहरूमा भेटिएको छ, छापा मारिएको छ नि, त्यस्ता व्यापारीलाई पनि चाहिँ एउटै खालको कारबाही भयो, साना साना व्यापारीहरू अथवा व्यवसायहरूलाई पनि त्यही खालको कारबाही भयो भन्ने कुरा उहाँले राख्नुभयो नि त। नवराजी अब यस्तो यो अब हामीले एक्जिस्टिङ भनौँ न अहिले विद्यमान ऐन अन्तर्गत चाहिँ हाम्रो दण्ड सजायको भागीदारी हुन्छ। यहाँहरू मासु पसलहरूमा जानुभएको होला, देख्नुभएको होला होइन, अथवा स्टोरहरूमा जानुभएको होला, अथवा किराना पसलहरू भयो, अथवा फलफुल पसल अथवा तरकारीजन्य पसलहरू, होटल रेस्टुरेन्टहरू सबैतिर पुग्नु भएको छ त? हजुर यस्तो अब सबै पसलमा त हामी अब यो स्याम्पलिङ हुन्छ। जस्तै हामी कहाँ क्षेत्रगत आफ्नो आफ्नो क्षेत्र हुन्छ। जस्तै एउटा जिल्लामा एउटा डिभिजन कार्यालय हुन्छ, उसको रेगुलर कार्यक्रम भनेकै डे टु डे जाने, अब एकै ठाउँमा जाने त कुरो हुँदैन, फरक फरक ठाउँमा जान्छौँ। म्यान पावर सफिसियन्ट छैन, अब त्यसमा हामीले स्वीकार गर्नुपर्छ। लिमिटेड म्यान पावर हुनाले नमुनागत रूपमा जाने हुन्छ, किनभने अब म्यान पावर हामीलाई धेरै रिक्रुट भयो भने सबै ठाउँ एकैचोटि पुग्न सकिन्छ। नत्र भने हामीले कम्प्लेनको आधारलाई फोकस गरेर अथवा हामीले बजारको त्यो सोर्सलाई बढी फोकस गर्छौँ। जस्तै उद्योगबाट खाद्यवस्तु निस्किन्छ भने उद्योगमा अथवा डिलरबाट अथवा इम्पोर्ट, जहाँ चाहिँ खाद्यवस्तुको सोर्स हुन्छ त्यसलाई बढी प्रायोरिटी दिन्छौँ। अब तपाईँले भने जस्तै अब गाउँको हरेक पसलमा त पुग्न सकिरहेको हुँदैन। अघि नै जुन हाम्रो डाक्टर साहबले भने जस्तै अवेरनेसको पनि कमी छ पक्कै पनि। हामी कहाँ लिमिटेड अब कार्यक्रमहरू रिसोर्सेस हुन्छ, मिडियाले हामीलाई अलिकति सपोर्ट गर्यो भने जस्तै तपाईँहरूको थ्रुबाट भन्न पायो भने अनि हुने हो। र हामी जस्तो चाडपर्वको समयमा यहाँले अघि भन्नुभएको थियो, उहाँ डाक्टर उप्रेतीले पनि त्यही कुरा गर्नुभयो र हाम्रो खुद्रा व्यापार सङ्घका अध्यक्षले त्यही कुरा गरिसक्नु भएको छ। मरमसला, भाइ मसलादेखि अथवा मिठाईजन्य वस्तुहरू अथवा फलफुल, तरकारी, माछा मासु लगायतका वस्तुहरू बढी प्रयोगमा आउँछन् चाडपर्वमा। ती वस्तुहरूमा त खुलेआम रूपमा मिसावट भएको हामी पाउँछौँ, तर कारबाही पनि भएको हुँदैन। स्थानीय निकायहरूलाई भन्यो, स्थानीय तहलाई भन्यो भने, नगरपालिका अथवा वडालाई भन्यो भने हाम्रो क्षेत्र भने हामी गर्न थाहा छैन हामीलाई भन्ने जवाफ पाइन्छ भने, अथवा यहाँहरूलाई भेट्न सकिँदैन
भने बजारमा हामी जतिसुकै कराए पनि अवस्था त उस्तै छ नि। नवराजी अब यो खुलेआम भन्ने खालको चाहिँ अलिक होला होइन। अब हामीले जानकारी पाएसम्म गुनासो यदि कसैले गरेको ठाउँमा हामी नपुगेको भन्ने मलाई जहाँसम्म लाग्छ विभागमा आएको गुनासोमा हामीले एड्रेस नगरेको मलाई रेकर्ड थाहा छैन। नत्र पनि हामी इमिडिएट त्यस्तो ठाउँमा जान्छौँ त्यस्तो पाइयो भने। तर पनि अब सबै ठाउँमा नपुगेको कुरा चाहिँ हामी भन्नुपर्ने हुन्छ, किनभने त्यो चाहिँ हामी स्वीकार्नुपर्छ, किनभने हाम्रा लिमिटेड म्यान पावर छ। त्यो कुरालाई हामीले मर्जन सर जस्तो अन्तर्राष्ट्रिय विषय छ। हामीका खाद्य अनुसन्धान अधिकृतहरू अथवा निरीक्षण अधिकृतहरू बजार अधिकृतहरू बजारसम्म पुगेका हुन्छन्, तर बेला बखतमा गुनासो पनि आउने गरेको छ यहाँहरूमाथि पनि, अथवा मेलेमतो हुन्छ अथवा भनौँ न चलखेल हुन्छ भन्ने गरिन्छ। किन यस्तो भइरहेको छ बजारमा? अनुसन्धान मलाई यो विषयमा जानकारी होइन राजु। हामीले त अब त्यस्तो गऱ्यो भने त त्यो त अख्तियार अन्तर्गत पऱ्यो, त्यो त अख्तियार दुरुपयोग गरेको भयो। त्यस्तो हामीसँग इभिडेन्स भयो, हामी इमिडिएट एक्सनमा जान्छौँ। त्यस्तो खालको त हुन्न। त्यस्तो खालको अब हामी कर्मचारीहरूले फेरि कर्मचारीको मात्रै हुन्छ। एउटा कर्मचारी ग्रुपले नमुना ल्याए हुन्छ, त्यसलाई कोडिङ गरेर अर्को एनालाइसिसमा पठाउँछ। त्यो आफ्नै विधि विधान छ, यसको अनुसन्धान गर्ने, यसको नमुना एनालाइसिस गर्ने, कारबाही गर्ने, अनि फेरि यो वकिलकोमा जाने, यसको निकै लामो प्रोसेसहरू हुनाले एउटा कर्मचारीले चाहिँ म्यानिपुलेट गर्ने भन्ने कुरा हुँदैन। अथवा हामीलाई त्यस्तो खालको यदि जानकारी आयो भने त त्यो इमिडिएट एक्सनमा पनि जान्छौँ। त्यस्तो कर्मचारी विरुद्ध पनि हाम्रो एक्सन हुन्छ। यहाँहरूले बजारको यस्तो अवस्था छ भनेर अथवा सिडिओ कार्यालयलाई अथवा होइन प्रहरीलाई अथवा स्थानीय तहहरूलाई अथवा कहाँ भन्नुपर्ने हो? यहाँले जानकारी दिनुभयो भने तपाईँहरूसँग प्रयोगशाला छ नि त। अखाद्य वस्तु बिक्री भइरहेको छ, माछा मासुमा, तरकारीजन्य वस्तुमा, फलफुलमा, मसलाजन्य वस्तुहरूमा अथवा खाद्य वस्तुहरूमा छ, अथवा व्यापारीहरू पनि छन् भने, उद्यमीहरू पनि छन्। बजारको अवस्था यो छ भनेर यहाँले भनिदिनु भयो भने, सूचना दिनुभयो भने त धेरै कुरा थाहा हुन्छ नि त। होइन, हामीले यो चौमासिक रूपमै हामीले यस्ता खालका अनुगमन गरेका कति अनुगमन गऱ्यौँ, के खाद्य व्यवसायलाई के कारबाही गऱ्यौँ, त्यो लिस्ट फेरि समेत हामी प्रेस मिटबाट हामी डेसिमिनेटै गर्छौँ। हरेक चौमासिक यतिवटा नमुना सङ्कलन गऱ्यौँ, यतिवटालाई हामीले प्रतिकृति पाएकोमा यो खाद्य उद्यमीलाई हामीले कारबाही गऱ्यौँ है भनेर त्यो चाहिँ हामी नाम लिस्ट अहिले पनि हजुरले हाम्रो वेबसाइटमा हेर्नु भने हरेक वर्ष कुन व्यापारी कुन व्यवसायीलाई हामीले कारबाही गऱ्यौँ भनेर त्यो फेरि लिस्टै राखेका हुन्छौँ। त्यो त हाम्रो चाहिँ चौमासिक रूपमा हामीले त्यो प्रेस रिलिजै पनि गर्छौँ र व्यवसायीहरूलाई कारबाही गरेको रेकर्ड हामी लिस्ट चाहिँ हाम्रो वेबसाइटमा अलवेज राखेका हुन्छौँ। गएको वर्ष कति, त्योभन्दा अघिल्लो वर्ष कुनलाई कारबाही गऱ्यौँ र हरेक चौमासिकमा कसलाई कारबाही गऱ्यौँ भन्ने समेत राखेका हुन्छौँ। तर अब त्यो त सिम्बोलिक हो, अब सबै ठाउँमा नपुगेको कुरा त अब हामी भन्छौँ। तर हाम्रो रिसोर्सले भ्याएसम्म हामी भइदिँदा हुन्छौँ र हाम्रो कामै त्यही हो। खाद्य पूर्तिका निगम विभागको काम भनेको अनुगमन निरीक्षण गर्ने नै भएपछि हामी अफिसमा बस्ने त हाम्रो नै हुँदैन, किनभने हाम्रो डे टु डे कामै त्यही हुन्छ। र हामीले एनुअल कार्यक्रमभित्रै, वार्षिक कार्यक्रमभित्रै यतिवटा नमुनाहरू मिनिमम सङ्कलन गर्नुपर्ने हुन्छ। अब गुनासो ह्यान्डलिङ गर्नुपर्ने, व्यवसाय अब उद्योगीहरूलाई लाइसेन्सिङ गर्ने, इम्पोर्टमा हामीले कन्ट्रोल गर्ने कुराहरू हाम्रो रेगुलर कार्यक्रमभित्रै पर्छ। हजुर, यहाँले यहाँको जुन प्रतिबद्धता आएको छ विभागको तर्फबाट यसलाई पनि धन्यवाद। अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। डाक्टर उप्रेती, अब अन्तिममा यसको निकास, समस्याको समाधान, कारबाहीको प्रक्रियाको बारेमा कसरी जान सकिन्छ भन्ने लाग्छ यहाँलाई? डाक्टर उप्रेती, म यो कारबाही प्रक्रिया र उसको बारेमा त यो सरकारी निकाय कानुनहरूले गर्ने काम भएको हुनाले सायद त्यसमा मैले चाहिँ धेरै बोल्न सक्दिनँ। मैले चाहिँ उपभोक्ताहरूलाई आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर एकदम झन् त्यसमा पनि यो दसैँ तिहार चाडपर्वको बेला, छठको बेलामा खानेकुराहरूमा एकदम बढी बाहिरबाट किन्ने खानेकुरामा चाहिँ एकदम धेरै ध्यान दिनुहोस्, ताकि खानेकुराहरूमा त्यो ढुसी लागेको यस्तो किसिमको कुराहरू चाहिँ तपाईँको शरीरभित्र नजाओस्। चाडपर्वको समयमा अखाद्य वस्तुहरू हामी कति उपभोग गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। बजारमा त्यस्ता खालका वस्तुहरू भेटिन्छन् भने हामीले तत्काल खबर गरौँ, गुनासो गरौँ र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका सम्पर्क गरौँ भन्नुभएको छ। र सम्बन्धित निकायहरू, स्थानीय तहहरू, नगरपालिका, गाउँपालिका र स्थानीय वडाहरूले पनि आम उपभोक्ता नागरिकको जनस्वास्थ्यका बारेमा अत्यन्तै गम्भीर हुन आवश्यक छ। तर स्थानीय तहहरू गम्भीर नभएको पाइएको छ। त्यसकारणले पनि बजारमा माछा मासुजन्य वस्तुहरू, खाद्य वस्तुहरू, तरकारी फलफुलजन्य वस्तुहरू अथवा यस्ता वस्तुहरू मिसावट खुलेआम रूपमा भएको पाइएको छ। यसतर्फ सबै खालका सरकारहरूले ध्यान दिन आवश्यक छ भन्ने कुरा आजको कार्यक्रमबाट हामीलाई प्रष्ट हुन्छ। र कार्यक्रम लकटकको समय पनि आजलाई पुरा भएको छ। आज यो कार्यक्रमबाट हामी बिदा माग्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।